जिंदगीमा अगाडी बढ़नालाई स्कूल भरना भाकी छु पढ़नालाई डोरी बाटेर मिलेर बस्ने छु माया साटेर लाई अञ्जुलाई एकदम माया गर्नु है सबैले हुन्छ ल राम्रोसँग पढ्नु ल हामी जान्छौँ है अब हामी भेट्न आउने कि नआउने हजुरलाई आउने के कुरामा ध्यान दिनुपर्छ बहिनीलाई भन्नुहोस् त अब यहाँ अब अलिक ढिला नै भएको कारणले अब पढाएर इङ्ग्लिसमा चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ उसले स्पेसली ढिला भए पनि एक महिनामा धेरै सिकोस् अरू अर्को वर्ष सुरु हुनुभन्दा अगाडिको लागि चाहिँ यो एक महिनाले उसलाई सबै कुरा बुझाओस् सबै कुरा चिनाओस् कति मेहनत गर्नुपर्दो रहेछ देखाओस् भन्ने मात्रै हो बहिनी काठमाडौँको बुद्धनगरमा रहेको स्वप्न बाटिका स्कुलमा पढ्नुहुन्छ र यहीँ होस्टेल पनि छ कुनै कुरा कमी हुँदैन बस बहिनी पढ्नु पऱ्यो बहिनी आज खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ भन्नुहोस् ल खुसी छु दाइ एकदमै के कारणले खुसी हुनुहुन्छ तपाईँले आज स्कुल पढ्न पाएकोमा हो है भर्ना गर्दाखेरि पनि आउनुभयो सबै कुरा हेर्नु भएको छ तपाईँ बस्ने यहीँ होस्टेलमा पनि बस्ने यहीँ हो पढ्ने पनि यही हो है सबै कुरा राम्रो छ सबै कुरा भनिसकेको छौँ नि हामीले होइन तपाईँलाई मन पराएको छ नि होइन सबै यहाँको कोही उसमा छोडिदिएका छौँ हामीले राम्रोसँग पढाउनु होला है आफ्नै बहिनी सोच्नु होला है सेभेनमा हुनुहुन्छ हजुर बहिनी कति खुसी लागिरहेछ नयाँ स्कुल हेर्नु त राम्रो छ स्कुल मलाई एउटा मात्र डर थियो कि यति धेरै कुरा भइसकेपछि अन्जुलाई फेरि पनि गाउँ पठाउनु पर्छ कि भन्ने डर थियो आज त्यो डर चाहिँ हटेको छ इन्द्रेणीका कृष्ण कणेल दाईले यसको भनौँ न पढाइको लागि जिम्मा लिनुभएको छ र पारसीले यसको लिडिङ गर्नुभयो जुन त्यो डर चाहिँ समग्रमा आज अन्त्य भएको छ क्या बहिनीको लागि पढाइको लागि विशेष गरी भगवान् बनेर आउनुभएका आदरणीय कृष्ण कणेल दाई जो इन्द्रणीका सञ्चालक हुनुहुन्छ उहाँ नभइदिएको भए आज बहिनी फेरि दैलेख जानुपर्ने अवस्था आउन सक्थ्यो होला सायद बहिनीको नयाँ भविष्यको सुरुवात हुँदैछ र भइसकेको पनि छ कृष्ण कणेल दाजुले चाहिँ बहिनीलाई पढाउने कुराहरू गर्दा म निकै खुसी भएँ रोकिएको पढाइ थियो जुन गाउँमै फर्किनुपर्ने अवस्था पनि आउँथ्यो होला सायद उहाँले यत्रो बहिनीलाई सपोर्ट नगरेको भए यति खुसी छु म बहिनी राम्रो बन्नेछ पढेर एकदमै ठुलो मान्छे बन्नेछ भन्ने म आशा दर्शक महानुभावहरू आज एकदमै खुसीको खबर छ हामी सबैको लागि विशेष गरी अन्जु बहिनीको लागि एकदमै खुसीको खबर छ आज हेर्नुहोस् त अन्जु बहिनी चिटिक्क पर्नु भएको छ नयाँ ड्रेस अनि दुई चुल्टी पनि बाँट्नु भएको छ प्लस रातो रिबन अनि पछाडिपट्टि ब्याग बोक्नु भएको छ ब्यागमा किताबहरू कपीहरू पनि छ आज बहिनीको सपना पुरा भएको छ यसरी झोला बोकेर पहिलोपटक बहिनीलाई स्कुलतर्फ लग्दैछौँ बहिनी काठमाडौँको बुद्धनगरमा रहेको स्वप्न बाटिका स्कुलमा पढ्नुहुन्छ र यहीँ होस्टेल पनि छ कुनै कुरा कमी हुँदैन बस बहिनी पढ्नु पऱ्यो बहिनी आज खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ भन्नुहोस् ल खुसी छु दाइ एकदमै के कारणले खुसी हुनुहुन्छ तपाईँले आज स्कुल पढ्न पाएकोमा हो है अनि आज तपाईँले ड्रेस लगाउनु भयो ऐनामा हेर्नुभयो आफूलाई हेरेको कस्तो देखिनु भएको छ आज राम्रो अनि पढेर ठुलो मान्छे राम्रो मान्छे बन्ने कि स्कुल मात्रै जाने यत्तिकै अनि बिचमा छोडिदिने प्लानमा हुनुहुन्छ केही त्यस्तो त छैन नि छैन है ल हामी अब स्कुलतर्फ लाग्दैछौँ हामीसँग चर्चित गायक कमल विशिमाल दाई हुनुहुन्छ जसले बहिनीलाई पहिलो पटक अवसर दिनुभएको थियो हामी गार्जेन भएर सँगै हिँडिरहेका छौँ पछाडिपट्टि हाम्रो गोविन्द्र साउद हुनुहुन्छ यता प्रेमराज लामिछाने सर हुनुहुन्छ यतापट्टि आउनुहोस् बहिनीको अब काठमाडौँमा बहिनीको गार्जेन हुनुहुन्छ उहाँ चाहिँ हामी अब काम विशेषले बाहिर पनि हुनुहुन्छौँ तर हामी कन्ट्याक्टमा त हुन्छौँ हामी एउटै परिवार हो तर पनि विशेष ख्याल चाहिँ हाम्रो मिन सरले राख्नुहुन्छ बहिनी तपाईँलाई तपाईँको मनमा लागेको कुराहरू भन्नुहोस् न आजको दिन जस्तै तपाईँले स्कुल जाँदै हुनुहुन्छ तपाईँको रोकिएको पढाइ सुरु हुँदैछ सोच्नु भएको थियो कहिल्यै तपाईँ त उता रातामा कति महिना भएको थियो स्कुल नगएको होइन सोच्नु भएको थियो कहिले म स्कुल जाउँला पढाउँला यति ठुलो मान्छे बनाउँला यति ठुलो ख्याति प्राप्त गरौँला यत्र गीत गाउँला भन्ने सोच्नु भएको थियो कहिले सोचेकै थिएन दाइ यस्तो त मैले सोच्नु भएको थिएन नसोचेको भयो है उता दैलेखमा के थियो लाइन लाउनु पर्थ्यो नि होइन अगाडि लाउने अब यहाँ पनि लाउनुपर्छ है नयाँ साथीहरू बन्दै हुनुहुन्छ नयाँ साथीहरूसँग भेट हुँदैछ नयाँ स्कुल छ टिचरहरू नयाँ हुनुहुन्छ कस्तो अलिक डर लागिरहेछ कि कस्तो भइरहेछ अहिले छैन लागेको छैन है अन्जुको मलाई एउटा बानी के मन पऱ्यो भने
जोसँग पनि जहाँ गएर गोलमेल हुन सक्ने क्यापेसिटी के मलाई एउटा मात्र डर थियो कि यति धेरै कुरा भइसकेपछि अञ्जुलाई फेरि पनि गाउँ पठाउन पर्छ कि भन्ने डर थियो आज त्यो डर चाहिँ हटेको छ इन्द्रेणीका कृष्ण कणेल दाईले यसको भनौँ न पढाइको लागि जिम्मा लिनुभएको छ र पारसीले यसको लिडिङ गर्नुभयो जुन त्यो डर चाहिँ समग्रमा आज अन्त्य भएको छ क्या अब लाग्छ बहिनीलाई हामी नजिकै अनामनगरमा स्टुडियोमा काम गर्दा बुद्धनगरको स्वप्नवाटिका स्कुलमा आएर यसो भेट्न सक्छौँ अब यस्तो भन्दै गर्दाखेरि आज बहिनीलाई स्कुल हामीले ल्याउन सफल भएका छौँ बहिनीको सपना पुरा गर्न सफल भएका छौँ बहिनीको पढ्ने चाहना थियो त्यो पढ्ने चाहनालाई पुरा गरेका छौँ तर यो हाम्रो कारणले भन्दाखेरि पनि हामीले त दैलेखबाट यहाँसम्म ल्यायौँ गीत रेकर्ड भए केही पारिश्रमिक पनि बहिनीलाई बहिनीको लागि गऱ्यौँ त्यसपछि हाम्रो कुरा पनि के थियो भने बहिनीले पढ्नुपर्छ पढ्न पाउनुपर्छ भन्ने थियो हामीले धेरै ठाउँ खोज्यौँ पनि तर बहिनीको लागि पढाइको लागि विशेष गरी भगवान् बनेर आउनुभएका आदरणीय कृष्ण कणेल दाई जो इन्द्रणीका सञ्चालक हुनुहुन्छ उहाँ नभइदिएको भए आज बहिनी फेरि दैलेख जानुपर्ने अवस्था आउन सक्थ्यो होला सायद बहिनीको पढाइ जुन रोकिएको थियो त्यो सुचारु हुन पाउँथेन होला सायद त्यही भएर म एकदमै आज कृष्ण कणेल दाई हामीसँग हुनुहुन्न भर्ना गर्दै गर्दा कृष्ण दाई म आफै जान्छु बहिनीलाई म स्कुलसम्म लगेर जान्छु म पनि बहिनीको गार्जेन हो मैले बहिनीलाई अबको 3 वर्षसम्म बहिनीको जिम्मा लिन्छु भन्दै गर्दाखेरि हामीलाई यति खुसी लागिरहेको थियो बहिनीलाई भर्ना गर्दै गर्दा दाई आए तापनि अहिले विविध कार्यव्यस्तताको कारणले गर्दाखेरि आज दाई बहिनीलाई स्कुलसम्म छोड्नको लागि आउन पाउनु भएको छैन त्यही पनि केही फरक परेन दाईको आशीर्वाद दाईको माया सधैँभरि बहिनीमाथि र हामीमाथि रहनेछ दाईलाई धेरै धेरै धन्यवाद तपाईँले यसरी नै गरिब दुःखीको सेवा गर्नुहोला दाई तपाईँ कति पनि न डगमगाउनु होला दाई तपाईँलाई हाम्रो एकदमै धेरै सपोर्ट छ र यतापट्टि मिनलाई देखेको छु मैले कस्तो लागिरहेको छ आज आज त म एकदम खुसी छु सर सायद बहिनीको नयाँ भविष्यको सुरुवात हुँदैछ र भइसकेको पनि छ कृष्ण कणेल दाजुले चाहिँ बहिनीलाई पढाउने कुराहरू गर्दा म निकै खुसी भएँ रोकिएको पढाइ थियो जुन गाउँमै फर्किनुपर्ने अवस्था पनि आउँथ्यो होला सायद उहाँले यत्रो बहिनीलाई सपोर्ट नगरेको भए यति खुसी छु म बहिनी राम्रो बन्नेछ पढेर एकदमै ठुलो मान्छे बन्नेछ भन्ने म आशा गर्छु अब धेरै बहिनीलाई बोल्न पनि आउँदैन बिस्तारै बोल्न पनि सिक्नुहुन्छ तर बहिनीले आउने भनेको कुरा के हो भने बहिनी अहिले देश र विदेशमा चर्चा परिचर्चा कसरी कमाउनु भयो भने बहिनीको गीतले गर्दा बहिनीको स्वरले गर्दा हो नि तपाईँ हामी हिँड्दै पनि जाउँ एउटा गीत त सुन्नै पर्छ किनभने धेरै दर्शकहरूले यो भिडियो यति बेला हेर्दै पनि हुनुहुन्छ बहिनीको गीत सुन्न पाए यो ड्रेसमा नयाँ स्कुल ड्रेसमा बहिनीको गीत सुन्न पाए अझै रमाइलो हुन्थ्यो अझ राम्रो हुन्थ्यो भन्नुभएको छ एउटा गीत गाउनु पऱ्यो बहिनी आज यो खुसियालीको क्षणमा के लागिरहेको छ कस्तो गीत तपाईँको मनमा आउँछ त्यो एउटा गाइदिनुहोस् न जिन्दगीमा अगाडि बढ्नलाई स्कुल भर्ना बाँकी छु पढ्नलाई डोरी बाटेर मिलेर बस्ने छु माया साटेर मिलेर बस्ने छु माया साटेर मिलेर बस्ने छु माया साटेर अब क्लासभित्र छिर्ने पनि बेला भइसकेको छ हामी ढिलो नगरौँ जाउँ बहिनी भर्ना गर्दाखेरि पनि आउनुभयो सबै कुरा हेर्नु भएको छ तपाईँ बस्ने यहीँ होस्टेलमा पनि बस्ने यहीँ हो पढ्ने पनि यहीँ हो है सबै कुरा राम्रो छ सबै कुरा भनिसकेका छौँ नि हामीले होइन तपाईँलाई मन पराएको छ नि होइन सबै यहाँको चिन्नुहुन्छ अन्जु बहिनीलाई यता आउनुहोस् त चिन्छु अन्जु बहिनीलाई त उसमा इन्द्रेणीमा गाउनुहुन्छ होइन हजुर हजुर इन्द्रेणीमा गाउनुहुन्छ सुन्नुभएको छ उहाँको आवाज हजुर सुनेको छु ए के डोरी बाटेर त्यस्तै उसको उहाँ होइन हजुर अनि हजुर चाहिँ शिक्षिका हुनुहुन्छ हजुर ल नमस्ते गर अब हजुरहरूकै उसमा छोडिदिएका छौँ हामीले राम्रोसँग पढाउनु होला है आफ्नै बहिनी सोच्नु होला है सेभेनमा हुनुहुन्छ हजुर बहिनी कति खुसी लागिरहेछ धेरै खुसी छु दाइ नयाँ स्कुल हेर्नु त राम्रो छ स्कुल उता दैलेखमा कस्तो थियो स्कुल दैलेखमा दैलेखमा हजुर यति ठुलो स्कुल थियो ठिकै थियो हजुर नमस्ते सर नमस्ते अब सर हजुरको नाम निर्मल तामा अब हजुरको स्कुलमा हामीले बहिनीलाई राखिदिएका छौँ राखेका छौँ है के कुरामा ध्यान दिनुपर्छ बहिनीलाई भन्नुहोस् त अब यहाँ अब अलिक ढिला नै भएको कारणले अब पढाएर इङ्ग्लिसमा चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ उसले स्पेसली अब इनिसियली सबैलाई गाह्रो भइहाल्छ अब त्यही अनुसारको प्रिपेयर पनि गर्नुपऱ्यो अब छन् यस्तै स्कुलमा
पर धेरै टाढाबाट आउनेहरु पनि छन् सबको त्यस्तै सेम सेम इश्यू नै छ अब बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ अब उसको पनि होस् भन्ने हो ढिला भए पनि अब ढिला भए पनि एक महिनामा धेरै सिकोस् अरू अर्को वर्ष सुरु हुनुभन्दा अगाडिको लागि चाहिँ यो एक महिनाले उसलाई सबै कुरा बुझाओस् सबै कुरा चिनाओस् कति मेहनत गर्नुपर्दो रहेछ देखाओस् भन्ने मात्रै हो हुन्छ अब स्कुल पनि लागिसकेको छ बहिनीको क्लास कतातिर हो बहिनीको क्लाससम्म लगाउँ है त्यसपछि हामी छुट्टिन्छौँ यति बेला अन्जु बहिनीको क्लाससम्म हामी जाँदैछौँ बहिनी अब आजबाट स्कुल पढ्दै हुनुहुन्छ बहिनीको सपना थियो नि त पढ्ने सपना थियो त्यो सपना हामीले पुरा गर्दैछौँ क्लास सेभेन बहिनीको क्लास हो ल बहिनी बसे अब साथी पनि छ उसको होस्टेलमा बस्ने साथी पनि छ अब उसैसँग बस्छ सहयोग पनि हुन्छ सबै कुराहरूलाई साथी पनि एकदम मिल्ने साथी भइहाल्नुहुन्छ पढाइमा पनि एकदम हेल्प हुने भइहाल्छ राम्रै स्टुडेन्ट हो पनि फेरि उता होस्टेलमा बहिनीसँग होस्टेलमा बने बस्ने साथी यहाँ क्लासमा पढ्ने साथी र होस्टेलमा बस्ने साथी सँगसँगै हो सँगसँगै हो एउटै सजिलो हुन्छ सजिलो हुन्छ अब पढाइदेखि लिएर सबै कुरामा एकैचोटि हेल्प हुन्छ नि त अब एकै ठाउँमा बसेर फ्यामिलियर भएपछि राम्रो साथी सम्बन्ध बस्छ भनेको नि पढाइमा पनि एकदम धेरै हेल्प हुन्छ राम्रै स्टुडेन्ट हो क्या फेरि ए हुन्छ ल त्यसो भए तपाईँ बस्नु यहाँ हजुरको सिटी हो यहाँ बस्नु ल बहिनी बस्नु है राम्रोसँग पढ्ने है राम्रो मान्छे बन्ने उहाँको साथी हो होस्टेलमा पनि सँगै बस्ने उहाँ हो है ल हजुर सहयोग गर्नु होला है है हजुरले सिकाइदिनु होला उहाँ अब गाउँबाट आएको होइन इङ्ग्लिस खासै राम्रोसँग आउँदैन होइन सिकाउनुहुन्छ नि हस् ल हस् ल है अन्जुलाई एकदम माया गर्नु है सबैले हुन्छ ल राम्रोसँग पढ्नु ल हामी जान्छौँ है अब हामी भेट्न आउने कि नआउने हजुरलाई आउने कहिले आउने शनिबार ए ल बाई बाई ल थ्याङ्क यू सर